आधुनिक साहित्य परिषदका आदरणीय अध्यक्ष मुरली प्रसाद ढकालज्यूलाई यो 6 वर्षको यात्राको बारेमा आफ्नो भनाई र सभापतीय मन्तव्य, किनभने आज हामी अर्कै ढङ्गले कार्यक्रम समापन गरेछौँ, यसकारण सभापतिको मन्तव्य राख्दिनको निम्ति म मुरली प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। नमस्कार। आधुनिक साहित्य परिषदको बृहत काव्य प्रवाह महोत्सवको आज दोस्रो दिनका प्रमुख अतिथि डाक्टर शैलेन्दु प्रकाश नेपालज्यू र विशिष्ट अतिथिज्यूहरूमा म एकैपल्ट सम्बोधन गर्छु, किन हामी अहिले रचना वाचनमा रमाउनुपर्छ सबैको सम्बोधन गर्नुभन्दा। र आदरणीय उपस्थित आदरणीय कविमनहरूमा हार्दिक नमन गर्दै म आधुनिक साहित्य परिषदको 74 साल मङ्सिर 2 गतेदेखि 80 साल मङ्सिर 2 गतेसम्मको समसामयिक गतिविधिहरू प्रस्तुत गर्दछु। उपस्थित सम्पूर्ण अग्रज अनुज कविज्यूहरूमा सादर नमन गर्दछु। आधुनिक साहित्य परिषदको स्थापना कालदेखि 6औं काव्य महोत्सवसम्ममा भएका साहित्यिक गतिविधिले नेपाली साहित्य जगतमा अतुलनीय योगदान पुर्याएको छ। 2074 साल मङ्सिर 2 गते शनिबारमा स्थान टोखा रोड प्यागोडा फुडल्यान्डमा कवि मुरली प्रसाद ढकालज्यूको एकल काव्य वाचन गरी स्थापना गरिएको आधुनिक साहित्य परिषदले मासिक एकल काव्य वाचन गराई अग्रज अनुज कविज्यूहरूका मुखारविन्दबाट अनेकौं विधा र लयमा आफ्ना शब्द सृजना प्रस्तुत गर्नुभएको थियो। यसैगरी भोजपुरका 6 जना कविज्यूहरूले ऐतिहासिक भोजपुरका 6 जना कविहरूले ऐतिहासिक भोजपुरका चिनारी प्रस्तुत गरी भोजपुरे खुकुरीको चर्चा परिचर्चा गर्नुभई भोजपुरे खुकुरीको 6 जना कविहरूले आफ्ना लय र प्रस्तुतिले सामाजिक सञ्जाल मार्फत अझ प्रष्ट पार्नु भएको थियो। यसैगरी एकल काव्य प्रस्तुतिमा आधुनिक साहित्य परिषद मार्फत शब्द सिर्जना लेखक कविज्यूहरूका पुस्तक विमोचित कृति, कविता, गजल, मुक्तक वाचन प्रतियोगिता अनि पुस्तक प्रदर्शनी, श्रेष्ठ सम्मान, अतिथि सम्मान र आफ्ना रचना वाचन गरी आधुनिक साहित्य परिषदको प्रथम वार्षिक 3 दिने काव्य महोत्सव उद्घाटन समारोहदेखि समापन गरिएको थियो। यसैगरी दोस्रो वर्षको पनि आधुनिक साहित्य परिषदको कार्यक्रम एकल कविता वाचनबाट सञ्चालन गरी अनेकौं कविका कृति लोकार्पण र श्रेष्ठ सम्मान, अतिथि सम्मान गराउन सफल आधुनिक साहित्य परिषदको बाल प्रतिभा फुलाउने उद्देश्य अनुरूप दर्जनौं स्रष्टाका कथा, कविता, उपन्यास जस्ता बाल साहित्यका पुस्तक 5औं दर्जनभन्दा माथि प्रकाशन गराउन एकैजनाबाट सम्पादन तथा शुभकामना र एकै प्रकाशकीयमा प्रकाशन गरी एकै दिनमा 63 वटा पुस्तक लोकार्पण गरी काव्य जगतमा आफ्नो उच्च कीर्तिको रेकर्ड स्थापना गराउन सफल भएको आधुनिक साहित्य परिषदले छुट्टै साहित्यिक अविस्मरणीय इतिहासको जन्म दिएको थियो। उक्त समारोहमा बाल साहित्यका लेखक लेखिका ज्यूहरूमा र अतिथि ज्यूहरूमा सम्मान पत्र सहित विशेष सम्मान गरी आधुनिक साहित्य परिषदले उद्घाटन समारोहदेखि 3 दिनसम्म साहित्यिक महोत्सव
सञ्चालन गरी दोस्रो साधारण सभा समापन गरिएको थियो। तेस्रो वर्ष भने आधुनिक साहित्य परिषदले लक्ष्य अनुरूप साहित्यिक गतिविधि सञ्चालन गर्न गराउन सफल हुन भने सकेन, किनकि विश्व प्राणघातक कोरोना महामारी रोग फैलिएर विश्वका सम्पूर्ण मानिसहरू आफ्नो घरको बन्द कोठामा बसेर जीवन बाँच्न र बचाउन कोही भगवानसँग प्रार्थना गरिरह्यौँ भने कोही त्यो कोरोना महामारीमा पनि मानव जीवन रक्षाको निम्ति सङ्घर्ष गरिरह्यौँ। यस्तो कोरोना महामारीको समयमा पनि आधुनिक साहित्य परिषद परिवारले भने आफ्ना कलम कपी थन्क्याएर कोरोनाको चिन्ताग्रस्त बनी बसेनन्, तर उल्टै आफ्ना घरका बन्द कोठामा बसी ती सृजनशील हातहरू चलिरहेका अनि ती बन्द कोठाबाट सिर्जना भएका शब्दहरू सामाजिक सञ्जालमा जोडिएर आफ्नो सुमधुर प्रस्तुतिमा कवि र कवियत्रीज्यूहरूले आफ्ना रचना वाचन गरी कोरोनाको अवधि भर नै काव्यका शब्द सिर्जना र प्रस्तुतिमा समय व्यतीत गराउनुभयो। तर आधुनिक साहित्य परिषदले बन्द कोठाबाट सामाजिक सञ्जाल मार्फत आफ्ना शब्द आफैले प्रस्तुति भए पनि तेस्रो वार्षिक साधारण सभा भने अनौपचारिक बाहेक विधिवत तरिकाले सुसम्पन्न हुन सकेन। चौथो वर्ष भने आधुनिक साहित्य परिषदको मासिक, अर्धमासिक, साप्ताहिक र दैनिकी संस्थाले गर्दै आएका साहित्यिक गतिविधि जस्तै पुस्तक विमोचित र रचना वाचन जस्ता साहित्यका कार्य सञ्चालन गरी आमाको सम्मानमा सामाजिक सञ्जाल अनलाइन मार्फत अनेकौं कविज्यू र कवियत्रीज्यूहरूका प्रतिस्पर्धामा आफ्ना रचना वाचन गराई स्वर शब्द निर्धारण या मूल्याङ्कन समितिका निगरानीमा अर्धवार्षिक अथवा 6 महिनासम्म रचना वाचनको प्रतियोगितामा उत्कृष्ट अङ्क प्राप्त गर्न सफल कवियत्री जीवहरू 4 जनाका नामावली यस प्रकारका छ। जस्तै कवि कल्पना अधिकारी भट्टराईज्यू, कवि सुलोचना ज्यू र कवि सरू बस्नेत ज्यू, कवि रमा खतिवडा ज्यूहरूमा पनि कविता प्रतियोगितामा उत्कृष्ट अङ्क प्राप्त गर्ने प्रथम, द्वितीय, तृतीय र चौथो कवियत्री ज्यूहरूमा आमाको सम्मानमा आधुनिक साहित्य परिषदका पदाधिकारी र महोत्सवका प्रमुख अतिथिहरूका कर बाहुलीबाट दोसल्ला उडाई प्रमाणपत्रसहित सम्मान गरी सानोतिनो नगद पुरस्कार प्रदान गरिएको थियो। यसै गरी 3 दिने साहित्यिक महोत्सवमा अन्य स्रष्टा सम्मान लघु विधाका सुशेलु सित प्रस्तुत गरी सम्मान गरिएको थियो। आमाको सम्मानमा शब्द प्रस्तुतिका निर्णायक समिति ज्यूहरू र अन्य अतिथि ज्यूहरूमा पनि प्रमाणपत्र सहित विशेष सम्मान गरिएको थियो। आधुनिक साहित्य परिषदले पशुपतिदेखि मुक्तिनाथसम्मको काव्य यात्रा 78-11 कार्तिकदेखि यात्रा गरी फिर्ती भइसकेको थियो। यसै गरी चौथो वार्षिक 3 दिने साहित्यिक महोत्सव उद्घाटन समारोहदेखि समापन समारोहसम्म आधुनिक साहित्यिक परिषदले अविस्मरणीय र ऐतिहासिक उत्साहजनक साहित्यिक महोत्सव स्थापित गरी समापन गरिएको थियो। आधुनिक साहित्य परिषदले 5औं वर्ष पनि सदाझै मासिक साहित्यिक कार्यक्रम सञ्चालन गरी साहित्य संसारमा अर्को इतिहासको जन्म दिएको छ। 2078 कार्तिक 12 देखि 17 सम्म आधुनिक साहित्य परिषदको आयोजनामा 15 जना कविज्यूहरू पशुपतिमा जम्मा हुनुभई काव्य यात्री विदाई काव्य मेला गरी पशुपतिदेखि मुक्तिनाथसम्म काव्य यात्रा गरी गाउँ सहर हिमाल नदी देवस्थल पितृस्थल र स्रष्टासँग चिनारी ताल झरना श्रद्धेय काव्यिक पिताका स्मृति र स्मारक
मा माल्यार्पण गरी अनेकौं साहित्यिक समारोहमा अग्रज स्रष्टाका बाहुलीबाट आधुनिक साहित्य संस्थाले स्वागत र सम्मानित तस्बिर अङ्कित सहित पशुपतिदेखि मुक्तिनाथसम्मको यात्रा वर्णन नामको पुस्तक प्रकाशन गरी आधुनिक साहित्य परिषदको वस्तु स्थिति अध्ययन गराउन खुल्ला किताबको जन्म भएको छ। यसै गरी आधुनिक साहित्य परिषदको 5औं वार्षिक साहित्यिक महोत्सव भने उद्घाटन समारोह र कीर्ति विमोचन रचना वाचन गरी स्रष्टा सम्मान, अतिथि सम्मान र विशेष सुशेली प्रतियोगितामा गराई उत्कृष्ट प्रस्तुतकर्तालाई सम्मान गरी आधुनिक साहित्य परिषदको 5औं काव्य महोत्सव समापन गरिएको थियो। आधुनिक साहित्य परिषदको 6औं काव्य महोत्सव सदाभन्दा अलि फरक तरिकाबाट सञ्चालन हुनेछ, किनभने साहित्य परिषदले संस्थाका अध्यक्ष कवि मुरली प्रसाद ढकालज्यूबाट सञ्चालन सुरु गरिएको साप्ताहिक एकल काव्य वाचन कृष्णबहादुर केसी सापकोटाज्यू, डाक्टर मेघराज ढकालज्यू, कवि ध्रुव गजुरेलज्यू, कवि एमपी पाण्डेज्यू, कवि जगत खड्गा दोलाखालीज्यू, कवि कल्पना अधिकारी भट्टराईज्यू, कवि दुर्गा भमरकोटे अधिकारीज्यू, कवि चन्द्रा देउपानेज्यू, कवि कृष्ण प्रसाद पौडेलज्यू, कवि सुस्मिरा अर्यालज्यू। यसै गरी साप्ताहिक एकल काव्य प्रवाह 21औं कविज्यूहरूका पद्य र गद्य, कविता, गजल, मुक्तक, सुशेलीसित फरक लयमा सुमधुर स्वरमा प्रस्तुति गर्न गराउन सफल आधुनिक साहित्य परिषदले एकल साप्ताहिक काव्य प्रवाहमा अन्य कविज्यूहरूका पनि भिन्न भिन्न लयमा कविता, गजल, मुक्तक, शीत, सुशेली प्रस्तुति गर्न गराउन सफल भएको छ। आधुनिक साहित्य परिषदले साप्ताहिक एकल काव्य प्रवाहमा दोहोरी साँझ र फिल्म सुटिङ जस्ता अनेकौं कला साहित्यका कवि र कलाकार एक पंक्तिमा उभ्याउन आधुनिक साहित्य परिषदका परिवारले आफ्ना कथावस्तुमा आफै अभिनय सुटिङ गरी फिल्मको पर्दामा उपस्थित गराएको छ। दोहोरी साँझ सञ्चालन गराएर आफ्नो लोक मौलिक लयको संरक्षण र प्रसारण गर्न गराउन सफल आधुनिक साहित्य परिषदले साहित्यिक जगतमा साहित्यिक गतिविधि सञ्चालन गरी नयाँ सन्देश दिन सफल भएको छ। यसै गरी आधुनिक साहित्य परिषदले स्थापना समयमा साहित्यिक कार्यक्रम सञ्चालन गराउँदा आफ्नो मोबाइलमा वा भाडामा क्यामेरा अरूको लिएर कार्यक्रमको तस्बिरहरू सामाजिक सञ्जालमा प्रसारण गराइन्थ्यो अनि कार्यक्रम सञ्चालन गर्न स्थिर स्थानको स्थायित्व ठाम थिएन। कहिले कता हुँदा आमन्त्रित स्रष्टाहरूमा पनि कार्यक्रममा उपस्थित हुन हैरान बेहोर्न पर्दथ्यो। हाल आधुनिक साहित्य परिषदको साहित्यिक कार्यक्रम गर्न गराउनको निम्ति भाडामा भए पनि आफ्नै हल उपलब्ध गराएका छौँ। सुख शान्ति मिडिया निजी क्यामेरा सहित कार्यक्रमको तस्बिरहरू प्रसारणको निम्ति पनि निजी सुख शान्ति युट्युब च्यानल उपलब्ध गराएका छौँ। वाद्यवादनमा हार्मोनियम, मादल, खैँजडी, बाँसुरी, मनोरञ्जन ताल धुनहरू उपलब्ध गराएका छौँ। यसै गरी आफ्नो मौलिक लोकभाका गायनको निम्ति दोहोरी साँझ सञ्चालन गर्न गराउन शुभारम्भ गराएका छौँ। आफ्नै कथावस्तुमा अभिनय र फिल्महरू सुटिङ गरी सुख शान्ति युट्युब च्यानलमा प्रसारणको शुभारम्भ आधुनिक साहित्य परिषदले गराइसकेको छ र कला साहित्यको समन्वय गराई साहित्यकार र कलाकार एक अर्कामा उभिन एक अङ्ग हुन्, सबैमा सन्देश हुने गरी कवि र कलाकारज्यूहरू एउटै पंक्तिमा उभ्याएको छ। यसै गरी आधुनिक साहित्य परिषदले यो देशको ढुङ्गो र माटोमा कहिल्यै नओइलाउने काव्यका फुल फुलाई
उहाँहरूका मनका शब्दका कहिल्यै नमेटिने कलमका डोबहरू हामीहरूमा जिम्मा लगाउनु भई जीवन्त रहनुभएका श्रद्धेय काव्यिक पिताजीहरूका सम्झनामा जन्म जयन्ती आधुनिक साहित्य परिषदले मनाइरहेको छ। नामावली र मिति यस प्रकार छ। श्रद्धेय काव्य पिताजी पूर्ण प्रकाश यात्रीज्यू पौष 5 गते। आदिकवि भानुभक्त आषाढ 29 गते। लक्ष्मीप्रसाद देवकोटा कार्तिक लक्ष्मी पूजाको दिन। कवि शिरोमणि लेखनाथ पौड्यालज्यूको पौष 15 गते। मोतीराम भट्ट मोती जयन्ती भाद्र 25 गतेमा मनाइरहेको र राष्ट्रकवि माधव प्रसाद घिम्रेज्यूको पनि जन्म जयन्ती पनि यो वर्षदेखि मनाउने सबै सामु अवगत गराउन चाहन्छु। यसरी 2074 सालदेखि स्थापना भएका आधुनिक साहित्य परिषदको सञ्चालनमा र व्यवस्थापनमा माथि उल्लेखित साहित्यिक योजना निर्माण गरी आफै अहोरात खटेर हरेक वर्षको वार्षिक काव्य महोत्सवमा आदरणीय उदाहरणीय स्वरूप सञ्चालन गरी सफल गराउनु हुने सबैका साहित्यिक स्रोत र दर्शन 12 मास काव्यका फुल फुलाउने उर्वर बगान यो 6 वर्षको अवधिमा सयौं लुकेका प्रतिभा साहित्यिक मनहरूको मच या उद्यानको स्टेजमा उभ्याएर साहित्यिक सङ्गठनमा अथाह योगदान पुर्याउन हुने सक्षम निडर कुशल नेतृत्वकर्ता बौद्धिक व्यक्तित्व अनि दर्जनौं कृतिकार कवि आख्यानकार दामोदर ढकाल दीपकज्यूको सम्मानमा जोरदार ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु। फेरि पनि एकपटक। यसैगरी आधुनिक साहित्य परिषदको स्थापना कालदेखि नै साहित्यिक संरक्षक बाल साहित्यका 63 वटा कृतिका सम्पादक र काव्य यात्राका दिशा निर्देशक अनि आधुनिक साहित्य परिषदका आदरणीय अभिभावक सुप्रसिद्ध कवि डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यूको सम्मानमा जोरदार तालीको अनुरोध गर्दछु। यसैगरी आधुनिक साहित्य परिषदका संस्थापक उपाध्यक्ष कृष्णबहादुर केसी सापकोटा ज्यूको पनि साहित्यिक संस्थाको निम्ति आर्थिक सामाजिक कार्यमा आफ्नो जिम्मेवारी भन्दा माथि उठेर अतुलनीय योगदान पुर्याउनु भएको छ। उहाँले लघु विधा शीतको प्रथम शीत ईश्वरको उपाधि प्राप्त र चर्चित विधा सुशेलीको पनि पहिलो कृति प्रकाशन गरी आफूसँगै आधुनिक साहित्य परिषदको उच्च गरिमा बढाउनु भएको छ। उहाँको सम्मानमा जोरदार ताली बजाउन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी आधुनिक साहित्य परिषदको 6औं बृहत काव्य महोत्सवमा उपस्थित भई आफ्नो अमूल्य समयको प्रवाह नगरी शुभकामना तथा आफ्नो रचना वाचन गरी महोत्सवको शोभा तथा गरिमा बढाउनु हुने सम्पूर्ण कविमनज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दछु। साथै मिडिया र वाद्यवादनका मित्रहरू आयोजक कमिटीमा पनि हार्दिक आभार व्यक्त गर्दै मेरो 2 शब्दको पनि बिट मार्दछु। धन्यवाद। धेरै धन्यवाद छ आधुनिक साहित्य परिषदका आदरणीय अध्यक्ष मुरली प्रसाद ढकालज्यू। हामीले आमाको सम्मानमा सृजना यात्रामा 5 जना कविहरूलाई अन्तिम प्रतिस्पर्धामा उतारेका थियौँ र त्यसमा कवियत्रीको मात्रै नाम टिप्पट भएछ। यसको निम्ति अध्यक्षज्यूको तर्फबाट म क्षमा माग्दै शिव शर्माजी ज्यू चाहिँ अर्को कवि हुनुहुन्थ्यो, यो जानकारी गराउन चाहन्छु। अब भने हामी काव्य प्रवाहतर्फ जाँदैछौँ।